जाडो लागेपछि हामी देशका विभिन्न सहरहरूमा सांस्कृतिक कार्यक्रम प्रदर्शन गर्न पुग्थ्यौँ। प्राय कार्यक्रमको आयोजना गर्न रोटरी, लायन्स, जेसिस जस्ता संस्थाहरूलाई महत्त्व दिइन्थ्यो, किनभने यी संस्थाहरू गैर राजनीतिक तर बलियो सङ्गठन र मिलेर काम गर्ने भावना भएका हुन्छन्। कार्यक्रम आयोजना गरेर प्राप्त हुने रकमबाट सामाजिक काम, स्कुलका कोठा, पुस्तकालय, सार्वजनिक शौचालय, खानेपानी, महिला स्वावलम्बन जस्ता कार्यक्रमहरू सञ्चालन गर्छन्। यस्ता संस्थाहरूको आयोजनामा कार्यक्रम गर्दा हामी पनि हाम्रो पारिश्रमिक थोरै मात्रै माग्थ्यौँ। हामीले पनि खुत्रुके नाम राखेर एउटा सानो कोष खडा गरेका थियौँ। सानैदेखि सुन्दै आएको भाँडाको नाम हो खुत्रुके। माटो, काठ अथवा टिनको बट्टाको खुत्रुकेको टाउकोमा सानो र लाम्चो आकारको प्वाल हुन्छ, जसबाट पैसा भित्र छिराउन त मिल्छ, तर बाहिर निकाल्न मिल्दैन। खाजा खान दिएको पैसाबाट बचत गरेर चाडपर्वमा पाएको दक्षिणा, भेटी आदि जोगाउँदै खसालेर त्यो खुत्रुके भर्थ्यौँ। भरिएपछि खोल्दा त्यतिखेर पनि 200-300 रुपियाँ जम्मा हुन्थ्यो। त्यो रकम साइकल, लुगा किन्ने काममा प्रयोग गर्थ्यौँ। खुत्रुके बच्चाहरूलाई सानैदेखि बचत गर्ने बानी बसाल्ने घरेलु बैङ्क पनि हो। म सानो छँदा मैले धेरैवटा खुत्रुके भरेको थिएँ। त्यो बट्टा भरिन करिब वर्ष लाग्थ्यो। खुत्रुके भरिएर खोलेको दिन त्यसभित्र भएको चान्चुन वा 5 पैसा, 10 पैसा, 1 सुका, 1 मोहर, 1 रुपियाँका ढ्याकहरू हेर्दा आफू सबैभन्दा धनी व्यक्ति हुँ जस्तो लाग्थ्यो मलाई। मदन दाइ र मैले खुत्रुके नाममा जम्मा गरेको कोषबाट सर्वप्रथम एउटा पुण्य काम गऱ्यौँ। त्यस बखतका चर्चित पत्रकार पदम ठकुरीलाई दरबारियाहरूले टाउकोमा गोली हान्न लगाएका थिए। गोली लागेर गम्भीर घाइते भएका ठकुरीको उपचारका लागि हामीले खुत्रुकेबाट 10,000 रुपियाँ सहयोग गऱ्यौँ। त्यसपछि उनलाई उपचारार्थ सहयोग गर्न विभिन्न व्यक्ति सङ्घ संस्थाहरूको लहर नै चल्यो र उनलाई विदेशमा लगी उपचार गरियो। उनको भाग्य नेपाली जनताको शुभकामनाले उनी बाँचे। गोली हान्न लगाउने संस्थाको लज्जाजनक हार भयो, गोली खाने निडर पत्रकारिताको जित। त्यस्तो काममा सहयोग गर्न पाएकोमा आफैलाई पनि आत्मसन्तुष्टि भयो र समाजले पनि हाम्रो खुत्रुकेलाई धेरै स्याबासी दियो। पछि कवि मोहन कोइराला पनि निकै बिरामी भए। पहिले त कविलाई सहयोग गर्न हामीलाई अलि डर पनि लाग्यो। उनले स्वीकार गरिदिएनन् भने के गर्ने भनेर, तर उनले श्रद्धाले चढाएको 10,000 रुपियाँ स्वीकार गरिदिए। उनको परिवारको प्रयास र अरूको सहयोगले कविको उपचार भयो, निको पनि भए। 2040-42 सालतिर 10,000 रुपियाँ भनेको निकै नै ठुलो रकम थियो। हामीले धेरै भएर बाँडेको होइन, घाँस कटाएर सहयोग गरेका हौँ भन्ने कुरा थोरैलाई मात्र थाहा थियो। 10-10 हजार त एक पटकमा सहयोग गर्न सक्नेसँग कति पैसा होला, कति कमाए होलान् यिनीहरूले। त्यस्तो सन्देश पनि फैलन थाल्यो। कति सङ्घ संस्थाहरूले मदनकृष्ण हरिवंशसँग आर्थिक सहयोग माग्ने भनेर बैठकबाटै निर्णय गरी पत्र पठाउन थाले। अब हामीले खुत्रुके लुकाएर राख्न थाल्यौँ। कसैलाई सहयोग गरे पनि त्यसलाई प्रचारमा ल्याएनौँ। एकपटक सुमन श्रेष्ठले डाक्टर सरोज धिताल, डाक्टर भरत प्रधानसँग हामीलाई भेट गराए। उनीहरूले एउटा फ्री क्लिनिक काठमाडौँमा चलाउने योजना बनाएका रहेछन्। हामीलाई पनि त्यो संस्थामा बस्न बोलाए। त्यस बखत 50-50 हजार रुपियाँ राखेर एउटा कोष बनाउने निर्णय भयो। हामीले पनि सकी नसकी 50,000 रुपियाँ त्यस कोषमा जम्मा गरायौँ। व्यक्तिगत सहयोग गरेर साध्य पनि नहुने, यसरी काम गर्दा संस्थागत रूपमा हुने भएकाले राम्रो लाग्यो। बागबजारमा एउटा तला भाडामा लिएर फ्री क्लिनिकको सुरुवात भयो। त्यसको नाम पब्लिक हेल्थ कन्सर्न ट्रस्ट फेक्ट राखियो। सुमन श्रेष्ठ जापानी र चिनिया भाषाका गुरु पनि हुन्। उनले जानेको जापानी भाषाबाट देशले पनि फाइदा लिन सक्यो जस्तो लाग्छ त्यसमार्फत। उनका केही जापानी मित्रले हामीले खोलेको फ्री क्लिनिकसँग प्रभावित भएर जापानको अस्पतालमा प्रयोग भइसकेका पुराना सामानहरू हामीलाई पठाइदिए। ती सामानहरू जापानमा पुरानो भए पनि हाम्रा लागि नयाँ जस्तै भए। त्यही फ्री क्लिनिक पछि 15 शैय्याको काठमाडौँ मोडल अस्पताल बन्यो। बिस्तारै त्यो पनि 50 शैय्याको भयो। काठमाडौँ मोडल अस्पताल डाक्टरहरूको सहयोग, कर्मचारीहरूको एकता र सुमन श्रेष्ठ, डाक्टर भरत प्रधान, डाक्टर सरोज धिताल, अब आएर डाक्टर शङ्कर राईको विशेष मेहनतले आजका मितिसम्म आफ्नै भवन र अब त मेडिकल कलेजको बाटो खोल्न खोज्दैछ। तर जति जति काठमाडौँ मोडल अस्पताल ठुलो हुँदैछ, हामीलाई त्यति नै गाह्रो भइरहेको छ। दिनौँ त्यहाँ आफ्नो मान्छेलाई जागिर लगाइदिनु पर्यो, निःशुल्क औषधि गरिदिनु पर्यो भनेर अनुरोध आइरहन्छन्। मैले एकजना मान्छे पनि त्यहाँ जागिरमा लगाएको छैन। बिरामीलाई केही डिस्काउन्ट भने कहिलेकाहीँ अनुरोध गर्ने गरेको छु।
धेरैले काठमाडौँ मोडल अस्पतालमा तपाईँहरूको कति सेयर छ, कति पैसा आम्दानी हुन्छ भनेर सोध्छन्। तर यो नाफामूलक संस्था होइन, गुठीमा दर्ता भएको छ। विशुद्ध कलाकारिताको आम्दानीले जीवन राम्रोसँग चलेकै छ। रगत पिप निचोरेको, घाउ कोट्याएको, बिरामीले ऋण काटेर तिरेको पैसा घरभित्र कहिल्यै लानु नपरोस् जस्तो लाग्छ। त्रिपुरेश्वरमा पीबी राउत नामका हाम्रा एकजना हितैषी मित्र थिए। डाक्टर सन्दुक रुइतको आँखाको क्लिनिक पनि त्रिपुरेश्वरमै रहेछ। पीबी राउत आँखा जचाउन उनको क्लिनिकमा जाँदा डाक्टर सन्दुक रुइतले मेरो नाम लिँदै श्रीमतीलाई पेसमेकर जडान गर्न दिल्ली जानुपर्ने भयो रे, उपचार गर्न पैसा पुग्दैन होला, मसँग 1 लाख रुपियाँ छ, चाहिन्छ भने म उहाँलाई सापटी दिन सक्छु, भनिदिनुहोस् है भनेर खबर पठाएछन्। त्यो बेला मैले नचिनेको डाक्टरबाट मलाई 1 लाख रुपियाँ सापट दिने प्रस्ताव आउँदा म उनीसँग मनमा नै कृतज्ञ भएँ। तर मैले पैसा सापटी लिनु परेन, आफैले व्यवस्था गर्न सकेँ। पछि पीबी राउतलाई डाक्टर सन्दुक रुइतले हामीले एउटा आँखा सम्बन्धी सामाजिक काम गर्ने संस्था खोल्न लागेको, मिल्छ भने हरिवंशलाई त्यसको सदस्य बनिदिन भनिदिनुहोस् भनेर खबर पठाएछन्। हामीलाई त्यस बेलादेखि नै थुप्रै सङ्घ संस्थाहरू सदस्य बनाउन खोज्थे। संस्थाको सदस्य भएपछि बेला बेलामा मिटिङ अनि अर्थ सङ्कलन गर्न, सांस्कृतिक कार्यक्रम गर्नुपर्ने भएकाले हामी सितिमिति सदस्य बन्दैनथ्यौँ। तर त्यस्तो आपद विपदको घडीमा 1 लाख सापटी दिन्छु भन्ने मान्छेले पठाएको प्रस्तावलाई मैले नकार्न सकिनँ र स्वीकारेँ। मैले आँखा सम्बन्धी केही कार्य गर्ने सानो संस्था होला भन्ठानेको थिएँ, तर आज तिलगङ्गा आँखा केन्द्र नेपालमा पनि यस्तो संस्था हुँदो रहेछ भनेर देशकै एउटा उदाहरण भएको छ। त्यस केन्द्रमै निर्माण भएको मोतीबिन्दुको शल्यक्रियापछि आँखाभित्र राख्ने इन्ट्राअक्युलर लेन्स संसारका धेरै मुलुकमा निर्यात हुन्छ। अमेरिकी, अस्ट्रेलियालीहरूको आँखामा समेत यो लेन्स राखिन्छ। नेपालमा बनेको लेन्स त्यस्ता सम्पन्न देशका मान्छेका आँखामा राख्ने भनेको सानो कुरा होइन। डाक्टर सन्दुक रुइत बाहेक पनि त्यस संस्थामा धेरै उच्च व्यक्तित्वसँग सङ्गत गर्न पाइयो। साहित्यकार जगदीश घिमिरे संस्थापना कालदेखि नै त्यस संस्थामा आबद्ध छन्। उनी सो संस्थाको अध्यक्ष पनि भए। उनीसँग आत्मीय सम्बन्ध बन्यो। म अस्ट्रेलिया जाँदा थाहा पाएँ त्यहाँ वर्षमा सबैभन्दा राम्रो काम गर्ने व्यक्तिलाई म्यान अफ द इयर भनेर अस्ट्रेलियाली सरकारले उपाधि दिन थालेको रहेछ। एकजना फ्रेड हलोस भन्ने व्यक्तिले त्यस वर्षको म्यान अफ द इयर उपाधि पाए। फ्रेड हलोस फाउन्डेसन भन्ने संस्था खोलेर उनले धेरै मुलुकमा आँखा सम्बन्धी सेवा सुरु गर्न थाले। उनको सबैभन्दा पहिलो सेवा नेपालको तिलगङ्गा आँखा केन्द्रबाट नै सुरु भएको हो। सुरु गराउने डाक्टर सन्दुक रुइत नै हुन्। एउटा नेपाली डाक्टरको सल्लाहबाट सुरु भएको संस्था अब संसारका धेरै मुलुकमा स्थापना भइसकेको छ। अस्ट्रेलिया जस्तो मुलुकमा त्यसको संस्थापक म्यान अफ द इयर भएका छन्। कति अस्ट्रेलियालीहरू भन्दा रहेछन् फ्रेड हलोसलाई संसारमा चिनाउने नेपालका डाक्टर सन्दुक रुइत हुन्। तिलगङ्गा आँखा केन्द्रले लाखौँ लाख नेपाली र विदेशीको सेवा गरेको छ। आँखा नदेखी बसेका धेरैलाई आँखाको नानी प्रत्यारोपण गरेर संसार देखाएको छ। त्यस्तो संस्थासँग आबद्ध हुन पाएकोमा गर्व लाग्छ मलाई। साथै आबद्धताको अवसर दिने डाक्टर रुइतप्रति कृतज्ञ छु। संस्थागत आबद्धतासँगै हामीले पनि आँखा दान गरिसकेका छौँ। आँखा देख्न सक्ने संसारका सधैँ धेरै मानिसलाई उपयोग हुने हाम्रो आँखा हामी मर्दासँगै नष्ट भएर जान्छ। त्यसरी खेर जाने अङ्ग परोपकारका लागि हामी सबैले दान किन नगर्ने। हाम्रो कलाकारिता यात्रा त्यस्तो बेलामा सुरु भयो जुन बेला देशमा धेरै नयाँ कुराको सुरुवात भएको थियो। सबैभन्दा पहिलो पञ्चायती व्यवस्थाको अन्त्य र बहुदलीय व्यवस्थाको सुरुवात गर्नका लागि हाम्रो देशका पहिलो पुस्ताका नेताहरू बिपी कोइराला, गणेशमान सिंह, मङ्गला देवी सिंह, मनमोहन अधिकारी, पुष्पलाल श्रेष्ठ, कृष्णप्रसाद भट्टराई साराले जीवनभर सङ्घर्ष गरे, निर्वासित भए। पछि उनीहरू देशभित्रै बसेर शान्तिपूर्ण आन्दोलन गर्न थाले। त्यो आन्दोलनमा हामीले पनि आफ्नो कला माध्यमबाट उनीहरूलाई साथ दिन पायौँ। खासमा त नेपाली जनतालाई साथ दिन पायौँ। यमलोक, अंशबण्डा, रद्दीको टोकरी, ककफाइट, प्यारालाइसिस, गीतै गीत आदि प्रहसन रङ्गमञ्चमा मञ्चन गरेर क्यासेटका माध्यमबाट घर घरमा पुर्याएर पञ्चायत विरोधी आन्दोलनमा साथ दिन पायौँ। परिवर्तन चाहिरहेका नेपाली जनता र परिवर्तनका वाहक नेताहरूका हामी प्रिय पात्र बन्न पायौँ। त्यसबेला पञ्चायत विरुद्ध त्यति व्यङ्ग्य गर्न ठुलो साहस चाहिन्थ्यो, किनभने त्यसबेला चित्त नबुझेका मानिसलाई फसाउन, किन्न र सिद्ध्याउन पञ्चायती व्यवस्थालाई गाह्रो थिएन। पञ्चायतको पतन, बहुदलको सुरुवातदेखि गणतन्त्र नेपालसम्मको आन्दोलनमा समयले हामीलाई भाग लिन अर्यायो।
हाम्रै समयमा नेपालमा टेलिभिजनको सुरुवात भयो। टेलिभिजन सरकारी मिडिया भएकाले त्यसबाट राजनीतिक व्यङ्ग्य गर्ने सम्भावना थिएन, तर त्यस माध्यमबाट हामीले मनोरञ्जन र सामाजिक चेतनाका काम गर्न पायौँ। हामीले 15 गते दशैँ, घाँस काट्ने खुर्केर, लालपूर्जा आदि टेली चलचित्रहरू निर्माण गऱ्यौँ। नेपाल टेलिभिजनबाट प्रसारण भयो, सबै दर्शकले हेर्न पाए। नेपाल टेलिभिजनले 15 गते टेली चलचित्र निर्माण गर्न हामीलाई 1 भागको 20,000 का दरले 4 भागको 80,000 रुपियाँ दिएको थियो। त्यति रुपियाँको भरमा हामी त्यत्रा प्राविधिक साथीहरूलाई लिएर बस रिजर्भ गरी काठमाडौँदेखि विराटनगरसम्म गयौँ। कथा लेख्ने, सुटिङ गर्ने, निर्देशन र अभिनय गर्ने सम्मका काम गऱ्यौँ। 4 भाग तयार भएपछि हिसाब गर्दा नाफा हुनुको साटो 645 रुपियाँ घाटा बेहोर्नु पर्यो। तर आर्थिक रूपमा घाटा बेहोरे पनि करोडौँ रुपियाँले पनि किन्न नपाइने लोकप्रियता प्राप्त भयो। क्यासेटमा सुनेर धेरैले हाम्रो नाम जानेका थिए। हाम्रो आवाज मानिसहरूलाई कण्ठ थियो, तर अनुहार चिन्दैनथे। श्रोताले चिने पनि दर्शकले चिनेकै थिएनन्। टेलिभिजनमा कार्यक्रम आउन थालेपछि हामीलाई अनुहारले पनि चिन्न थाले। त्यसबखत नेपालमा पनि नेपाल टेलिभिजन आउँथ्यो कि त इन्डियाको दूरदर्शन आउँथ्यो। सुटिङदेखि एडिटिङसम्ममा धेरै पटक हेरिसकेको हुनाले टेलिकास्ट भएको बेला हामी आफ्नो फिल्म हेर्दैनथ्यौँ। मोटरसाइकल चढेर सहरभित्र छिर्थ्यौँ। टोलमा कर्फ्यू लागे जस्तो शून्य हुन्थ्यो। पसल गर्नेहरू चाँडै बन्द गरेर आज सिरियल हेर्नु छ भनेर घर जान्थे। डाक्टरहरू पनि क्लिनिक चाँडै बन्द गरेर घर पुग्थे। हामी चाहिँ झ्यालझ्यालबाट मान्छे हाँसेको सुनेर रमाउँथ्यौँ। 15 गते टेलिसिरियलमा बाबुले छोरालाई ढिँडो खा भन्छ। छोराले ढिँडो खान्न, ढिँडो खाँदा खाँदा मेरो दिमाग नै ढिँडो जस्तो भइसक्यो भनेर थालको तातो ढिँडो फाल्दा सडकमा हिँड्ने बटुवालाई लाग्छ र तातो ढिँडोले डामेर टाउको कपाल खुइलन्छ। त्यो दृश्यमा ललितपुरका सिद्धिवज्र बजाचार्य नाम गरेका व्यक्ति बेसकन हाँसेछन्। मान्छे अचानक बेसकन हाँस्दा ब्रेन हेमोरेज हुने सम्भावना हुँदो रहेछ। उनलाई पनि त्यस्तै भएर होला, हाँस्दा हाँस्दै ढलेछन्, उनको मृत्यु भएछ। त्यो घटना सुनेपछि हामीलाई साह्रै दिक्क लाग्यो। 15 गते टेली चलचित्र 2046 सालमा निर्माण गरेका हौँ। त्यसबेला नेपालमा अहिले जस्तो जातीय नारा पनि लाग्दैनथ्यो। मान्छे जातीयता, क्षेत्रीयताभन्दा राष्ट्रियता र प्रजातन्त्र प्राप्तिमै जोड दिन्थे। जब हामीलाई विषय छान्नु पर्थ्यो, कथा लेख्नु पर्थ्यो, अनि हामीले राष्ट्रियताको विषय छान्ने निर्णय गऱ्यौँ। राष्ट्रियताको मात्र सन्देश दिए पट्यार लाग्दो हुन सक्छ। मनोरञ्जन र हाँसो मिसाएर राष्ट्रियता र अखण्डताको सन्देश दिउँ भन्ने सल्लाह मिल्यो मदन दाई र मेरो। हामीलाई लाग्छ एकताको मूल सूत्रमा हामी बाँधिनलाई सकेसम्म अन्तर्जातीय विवाह गर्नुपर्छ। एउटा परिवारमा बाबु ब्राह्मण छन्, आमा नेवार छिन् भने त्यसबाट जन्मेका बालबच्चाले त बाबुको जात ब्राह्मणमा पनि गर्व गर्छ र आमाको जात नेवारमा पनि गर्व गर्छ। उसको शरीरभित्र बग्ने रगतमै दुईटा सम्प्रदाय मिसिएको हुन्छ। त्यस्तै ब्राह्मण र नेवार मात्र होइन, गुरुङ र नेवारको पनि बिहे गर्नुपर्छ। तामाङ र छेत्रीको बिहेबारी हुनुपर्छ। बिस्तारै बिस्तारै हिजोआज अन्तर्जातीय विवाह धेरै हुन थालिसक्यो। अन्तर्जातीय विवाहका बारेमा रमाइलो अनुभव छ मेरो। आफ्नै भान्जा शिव ढकाल र बुहारी सोभिता श्रेष्ठको विवाहको। मेरो भान्जा ढकाल ब्राह्मण परिवारको, बुहारी सोभिता नेवार परिवारकी। पहिले त बिहे नै हुनु हुँदैन भनेर ठुलै विवाद भयो, तर भान्जाले मन पराएपछि कसैको केही लागेन। बुढा नीलकण्ठ मन्दिरमा विवाह सम्पन्न भयो। नेवार केटीले नाक छेड्न हुँदैन, फुली लगाउनु हुँदैन, तर ब्राह्मणको घरमा नाक नछेडेकी बुहारी घर भित्र्याउनु हुँदैन। दुलै पक्षले छोरीलाई बिदाई गरे। गाडीभित्र दुलै पसिन्। नाक छेड्ने मान्छे गाडीभित्र बसेको थियो। उसले नाक कान छेड्ने गनले नाकमा प्वाल पारेर फुली लगाइदियो र घर भित्र्याए। फोटोमा हेर्दा थाहा हुन्छ, गाडी चढ्दा फुली नभएकी बेहुली ओर्लदा फुली टाँसिएको देखिन्छ। नयाँ पुस्ता शिक्षित हुँदैछन्। उनीहरू जातपातमा, रूढिवादी संस्कारमा त्यति ध्यान दिँदैनन्। अन्तर्जातीय जोडी बढेको बढी छ। तर हाम्रो देशमा थुप्रै जात जाति भाषभाषी छन्। अब बाहुन, छेत्री, मगर, गुरुङ, दलित बीच मात्रै अन्तर्जातीय विवाह गरेर पुग्दैन। मधेसी समुदाय र पहाडी समुदाय बीच पनि वैवाहिक सम्बन्ध जोड्नुपर्छ। मधेसीमा, पहाडेमा अन्तर्जातीय विवाह बढे पनि मधेसी र पहाडे बीच कमै मात्र भएको वैवाहिक सम्बन्ध अब बढ्नुपर्छ। यस्तो कदमले देशलाई एक सूत्रमा बाँध्छ र राष्ट्रियता बलियो बनाउँछ भन्ने सन्देश दिएर कवि दुर्गालाल श्रेष्ठलाई हामीले एउटा गीत लेख्न भन्यौँ। उनले लेखे, 100 थरी बाजा एउटै ताल, 100 थरी घोडा एउटै चाल, मेची काली सिङ्गै ढिक्को, साझा हाम्रो जय नेपाल। र न्यू बजाचार्यलाई सङ्गीत भर्न लगायौँ अनि टेली चलचित्रमा पनि राखेर प्रसारण गऱ्यौँ। त्यो गीत निकै चर्चित पनि भयो।
तर नेपाल टेलिभिजनको बजेटमा फिल्म बनाउँदा जहिले पनि हात लाग्यो शून्य मात्रै हुन थाल्यो। दसैँ बनायौँ, लेखेको, अभिनय र निर्देशन गरेको त्यत्रो दुःख, तर फाइदा भयो 1100 रुपियाँ। 550 रुपियाँ बाँडेर लियौँ। यसरी निर्माण गर्दा सोख पुरा भयो, तर त्यही काम गरेर खानुपर्ने मान्छेलाई साध्य भएन। एउटा प्रस्ताव आयो, रेउकाई नेपालले 60,000 रुपियाँ बजेट दिने फिल्म महले बनाउनु पर्ने। फिल्मको विषय लागु पदार्थ विरुद्धको भएकाले हामीले सन्तति नामक टेलिश्रृङ्खला बनायौँ। खर्च 40,000 भयो, 20,000 बच्यो। अब बल्ल एउटा पेसागत काम गर्ने वातावरण बन्यो। शान्ता दीक्षितले युनिसेफबाट HIV एड्स सम्बन्धी टेलिसिरियल बनाउने काम पनि हाम्रो जिम्मामा दिइन्। हामीले रात बनायौँ। रातपछि असल लोग्ने, वनपाले, ओहो, भकुण्डे भूत, लक्ष्मी, चिरञ्जीवी आदि सन्देशमूलक चलचित्र बनाउन पायौँ। HIV एड्स, वन संरक्षण, क्षयरोग, कुष्ठरोग, बैंक ठगी, सुरक्षित मातृत्व आदि सन्देश राखेर टेली चलचित्र निर्माण गर्न पाइयो समाज सुधारको पक्षमा। पछिल्लो समयमा आमा, मदनबहादुर, हरिबहादुर, महचौतारी आदि टेलिसिरियलबाट संविधान सभाबारे जानकारी, द्वन्द्व समाधान, जातीय सहिष्णुता, राष्ट्रियताका सन्देशहरू दिन पायौँ। सन्देश भनेको प्राय तितो हुन्छ। सन्देश दिँदा मान्छेले मनोरञ्जन पाउँदैनन्। हामी हाम्रो टेलिश्रृङ्खलालाई एन्टिबायोटिक जस्तै बनाउने कोसिस गर्छौँ। सन्देश तातो हुन्छ, हास्य गुलियो। एन्टिबायोटिक तितो औषधिलाई सुगर कोटेड गरेको हुन्छ अथवा बाहिर गुलियो, भित्र तितो हुन्छ। हामी पनि व्यङ्ग्य र सन्देशलाई हाँसोले बेरेर एन्टिबायोटिक जस्तै बनाएर खुवाउने कोसिस गर्छौँ। हामी प्रहसन अथवा टेली श्रृङ्खला निर्माण गर्दा 1 नम्बरमा मनोरञ्जन, 2 नम्बरमा मात्र सन्देश दिन्छौँ। अनि बच्चाहरूलाई कसरी आकर्षण गर्ने भन्ने बारे पनि हामी पूर्ण रूपले ध्यान दिन्छौँ। किनभने बच्चा आमा बुबाका सबैभन्दा प्रिय हुन्छन्। बच्चाले हाम्रो कार्यक्रम मन पराए भने बाबु आमाले मन नपराई सुखै हुँदैन। त्यसैले राजनीतिक व्यङ्ग्यमा पनि हामीले बच्चाले मनोरञ्जन गर्ने भाग छुट्याएका हुन्छौँ।